आमेन। र आएपछि म खोल्दैछु है त। पास्टर रोमन हजुरले यसलाई अनम्युट गरेर। हजुर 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 हुन्छ पास्टर जोनलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आई रियली वान्ट टु गिभ थ्याङ्क्स टु पास्टर जोन बिसाइड अफ गड। अनि जति पनि जुममा देश विदेशबाट जोडिनु भएको छ यहाँहरू सबैलाई जय मसीह साथै स्वागत जनाउन चाहन्छु। म नर्थ क्यारोलाइना सार्लोटबाट बोलिरहेको छु यतिखेर। धेरैजनाले सुन्नुभएको होला बिलीग्राम अघि। अनि म चाहिँ यो बिलीग्राम जन्मेको अनि बिलीग्राम भएको जग्गाबाट म बोल्दैछु अहिले। तपाईको जनाले एलिभेसन चर्च सुन्दै हुनुहुन्छ होला, स्टिभ फर्डिक। अनि अहिले प्रभुले धेरै अघि अंग्रेजी भाषा बोल्नेहरूको माझमा एउटा जवान व्यक्ति हुनुहुन्छ स्टिफन फर्डिक, उहाँ पनि हाम्रो यही सालोटबाट हुनुहुन्छ। अनि प्रभुले एकदमै अद्भुत रूपले उहाँलाई पनि चलाइराख्नु भएको छ। अनि पास्टर जोन धेरैचोटि यस हाम्रो मण्डलीमा आइसक्नु भएको छ। अनि हामीले धेरैपल्ट हामीले 3-4 वर्ष हामीले बाइबल स्कुल रन गरिसकेका छौँ। अनि पास्टर जोन त्यसमा एभ्री इयर उहाँ आइरहनु भएको थियो। र अहिले चाहिँ हामीले हाम्रो मण्डली स्थापनाको कुराहरू भएकाले गर्दाखेरि अनि अहिले हामीले होल्डमा राखेका छौँ बाइबल स्कुलहरूलाई। अनि जुन योजनाहरू पास्टर जोनको भिजनहरू छ त्यही अनुसारको भिजन सहित आज हामी पनि अगाडि बढिरहेको छौँ। र विशेष पास्टर जोनलाई धन्यवाद फेरि पनि यो अवसर सुनाउन अवसर दिनुभएको लागि। अनि तपाईँहरू कतिजना मध्ये अघि हाम्रो यहाँ जुममा मैले देख्दैछु यो म आइप्याडमा छु अहिले। आइप्याडमा लगभग 9 जना मात्रै म देख्न सक्दो रहेछु। अनि त्यहाँदेखि म यता फिङ्गरले म यता स्क्रोल गर्दै अरूलाई पनि हेरिरहेको छु। यहाँ विभिन्न देश विदेशबाट प्रभुको छोराछोरीलाई, प्रभुको सेवक सेविकालाई, विद्वान प्रभुको राज्यमा अघि इन्टेलेक्चुअल पर्सनहरूलाई मैले देखिरहेको छु। र हजुरभन्दा कतिजना भन्दा अघि आज आत्मिक दौडमा कमजोर कलिलै छु। र स्टिल पास्टर जोनलाई रियली वान एप्रिसिएट होइन, तपाईँले मलाई मौका दिनुभएको छ। र आज म तपाईँको माझमा प्रभुले जे कुरा मलाई सिकाउनु भएको छ अनि आज यो सालोटमा एउटा एज अ पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। अनि तपाईँले म बोल्दा बोल्दै त्यहाँ देख्दै हुनुहुन्छ आइएनएफजी चर्च भनेर। अनि त्यसको फुल फर्म हो इन्टरनेसनल नेपाली फुल गोस्पल चर्च। अघि यहाँ सालोटमा इन्टरनेसनल नेपाली फुल गोस्पल चर्च को एउटा पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। अनि म विवाहित हुँ, मेरो भर्खरै एउटा छोरी पनि भएको छ। अनि विशेष गरेर पास्टर जोनलाई थ्याङ्क यू सो मच। मैले प्रार्थना सेयरिङ गरेको थिएँ। मेरो नानीलाई डक्टरले लगभग 90% जस्तो चाहिँ डाउन सिन्ड्रोम हुन्छ भनेर भनिसकेको थियो। तर प्रार्थनाले त्यो तोडिएको छ। हालेलुया हालेलुया। नर्मल जन्मेको छ। लगभग 1 महिनाको भएको छ अहिले। यो 1 महिनाको अवस्थामा अघि नरिसमेन्ट गर्नुपर्ने, यता गर्नुपर्ने धेरै नै अहिले अघि त्यो भइरहेको छ। अहिले 2टा नानी, मेरो एउटा 4 वर्षको लागेको छ अनि एउटा चाहिँ भर्खर 1 महिनाको भएको छ। यो चाहिँ मेरो एउटा सर्ट परिचय तपाईँलाई दिएको छु। र आज म तपाईँको माझमा प्रभुको वचनलाई म प्रचार गर्न चाहन्छु। तपाईँले स्क्रिन सेयर भएको तपाईँले सायद देख्नुहुन्छ होला, त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँको माझमा आज फर्स्ट सिक द किङडम अफ गड, अघि पहिले उहाँको राज्य र धार्मिकतालाई खोजी गर भन्ने वचनलाई मैले लिएर आएको छु। तपाईँले मत्तीको पुस्तक 6:33 पदमा पाउनुहुन्छ। You can see the book of Matthew chapter 6 verse 33. It says first seek the kingdom of God. हैन, पहिले तपाईँ र मैले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गरौँ भन्ने कुरोलाई लिएर मैले यहाँनिर आएको छु। अब फर्स्ट सिक द किङडम अफ गड भनेको चाहिँ के हो त भन्ने कुरोहरू तपाईँ मैले जान्नुपर्ने कुरोहरू छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु भनेको के हो भनेको चाहिँ we are to seek the things of God as a priority over the things of the world. अनि प्रभुको राज्यलाई खोजी गर्नु भनेको चाहिँ अघि आज we are to seek the things of God as a priority. संसारको कुरोलाई भन्दा पनि परमेश्वरको थोकहरूलाई चाहिँ पहिलो प्राथमिकता बनाएर हामीले खोजी गर्नु भनेको त्यो चाहिँ अघि हामी संसारमा छौँ। संसारको थोकहरूलाई, संसारको चिजबिजलाई भन्दा पनि ज्यादा माथिको कुरोलाई खोजी गर्नु भनेको यो चाहिँ प्रभुको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु भनेको प्रेयर हो। किनभने आज भोलि हेर्नुहोस् तपाईँले मानिसहरू आज माथिको कुरोलाई भन्दा पनि ज्यादा मुनिको कुरोलाई, संसारको भौतिक कुरोलाई, मेटालिस्टिक कुरोलाई खोजी गरिरहेको छ। त्यही कारणले गर्दाखेरि प्रभुले चाहिँ यो अघि
एउटा सर्मन अन द माउन्ट उहाँले यो जुन सर्मन उहाँले बताउनु भयो आफ्नो चेलाहरूलाई, ताकि उहाँको चेलाहरू अनि हामी विश्वासी जनहरू चाहिँ संसारको त्यो मोहहरूबाट, संसारको त्यो एउटा संसारको चिजबिजबाट चाहिँ भन्दा पनि ज्यादा चाहिँ प्रभुलाई पहिलो प्राथमिकता दिने अनि माथिको कुरोलाई पहिले खोजी गर्नु भन्ने कुरोलाई बुझाउन सक्छ। Primarily, it means we have to seek the above things that is inherent in the kingdom of God, because it is of greater value than all the worldly riches. सबैभन्दा ठुलो कुरो चाहिँ प्रियहरू, जुन तपाईँ र मैले इनहेरिट गर्छौँ, जुन कुरो इनहेरिट गर्छौँ, त्यो कुरो चाहिँ संसारको कुरो भन्दा चाहिँ अति महत्त्वपूर्ण छ। It is very much it is of greater value than all the worldly riches. संसारको धन, संसारको दौलत भन्दा पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले प्रभुको राज्य र धार्मिकतालाई खोजी गर्नु भनेको चाहिँ संसारको चिजबिजलाई भन्दा पनि माथिको कुरोलाई पहिले खोजी गर्नु हो। जस्तो अहिले हामी यहाँनिर गरिरहेको छौँ, अनि विशेष पास्टर जोनलाई थ्याङ्क यू सो मच। तपाईँ एउटा लिड पर्सन भएर हरेक व्यक्तिलाई तपाईँले अवेक गराइराख्नु भएको छ। यो नै हो प्रभुको राज्यको अघि प्रभुको कुरालाई पहिले खोजी गर्नु भनेको चाहिँ। अलिकति तल हामी जानेछौँ, डज दिस मिन that we should neglect the reasonable and daily duties that help sustain our lives? कि यसको मतलब जुन अघि हामीलाई चाहिने कुराहरू, हामीले गर्नुपर्ने कुराहरू, संसारमा गर्नुपर्ने दिनचर्या कुराहरू जे छ ती कुरो चाहिँ हामीले नेग्लेक्ट गर्नु हो भने त्यो चाहिँ प्रियहरू पक्कै पनि हामीले ती कुरालाई चाहिँ नेग्लेक्ट गर्नु हुँदैन। Certainly not. But for the Christian, there should be a difference in attitude towards them. If we are taking care of God's business as a priority, seeking His salvation, living in obedience to Him, and sharing the good news of the kingdom with others, then He will take care of our business as He promised. It means तपाईं र मेरो स्वभावहरू, तपाईं र मेरो एटिट्युडहरू चाहिँ त्यो चिजबिज प्रति चाहिँ भिन्नै हुनु पर्दछ प्रियहरू। हालेलुया। किनभने संसारको मानिसहरूले चाहिँ प्रियहरू त्यो संसारको कुरोहरूमा मात्रै उनीहरूले ज्यादा मन लगाइरहेको हुन्छ, तर तपाईं र मेरो एटिट्युडहरू, तपाईं र मेरो सोचाइ विचारहरू चाहिँ बेग्लै हुनु पर्दछ। खालि भौतिक कुरोका पछाडि मात्र कुद्ने होइन प्रियहरू। आज मानिसहरू आज संगति अघि आज म जहिले पनि हाम्रो मण्डलीमा आइएनएफजी चर्चमा म जहिले पनि हाम्रो विश्वासीहरूलाई म भन्ने गर्दछु, यो विकेन्ड काम भनेको चाहिँ हेर्नुहोस् है, जुन विकेन्ड काम छ अमेरिकामा शुक्रबार, शनिबार, आइतबार मेन यो चाहिँ सेवाकाईको समय हो। अनि मानिसहरू पर्याप्त पुगिरहेको छ, तर पनि ओभर टाइम कमाउनुको लागि अघि 5 दिन काम गर्दा पुगिरहेको छ, तर अझै ओभर टाइम शनिबार पनि काम, आइतबार पनि काम अघि यो कुरोहरूको पछाडि कुदिरहेको छ प्रियहरू। अनि म बताउन चाहन्छु आज हामी विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो एटिट्युड यो प्रति चाहिँ बेग्लै हुनुपर्छ। जस्तो संसारका मानिसहरूको एटिट्युड चाहिँ आज भौतिक कुरोहरू पछाडि मात्रै छ। त्यो भौतिक कुरोहरू धन दौलतहरू अघि यो सोना चाँदी हिरा मोती छ भने मात्रै हामी छौँ भन्ने प्रकारले संसारका मान्छे हिँडिरहेको छ। तर हाम्रो एटिट्युड संसारको त्यो भौतिक कुरो चाहिँ प्रति चाहिँ बेग्लै हुनुपर्छ भनेर म आज यहाँहरू सबैलाई म रिक्वेस्ट अनि निवेदन गर्न चाहन्छु। यदि तपाईँ भौतिक कुरोलाई प्रभुको राज्यलाई भन्दा पनि भौतिक कुरोलाई ज्यादा खोजी गरिनु भएको छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। अनि शैतानको एउटा रणनीति हो, डेभिल स्ट्र्याटेजी। हरेक विश्वासीलाई खालि शनिबार र आइतबार ओभर टाइमतिर कुदाइरहेको छ। तपाईँलाई अघि 5 दिन काम गर्न होस्, सेवक सङ्गतिमा मन तन लगाउन होस्, परमेश्वरले पर्याप्त रूपमा तपाईँलाई जुटाउनु हुनेछ, जसरी आज हामीलाई पनि प्रभुले जुटाइराख्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, युएसमा म 2013 मा आएँ। 2013 मा आइसकेपछि लगभग पास्टरले सेवाकाई गर्न थालेँ। त्यहाँदेखि 2013 को अन्तिमतिर म आफै फुल टाइम सेवाकाईमा म उत्रेँ। अनि म तपाईँलाई भन्न चाहन्छु मण्डली, 2014 मा जब मैले पास्टरीय सेवाकाई सुरु गरेँ त्यतिखेर मण्डलीले मलाई $100 दिने गर्थ्यो। $100 दिँदाखेरि आई वाज भेरी मच कन्टेन्ट, म त्यसमा खुसी थिएँ। त्यहाँदेखि फेरि अर्को महिना 5-6 महिना पछाडि $600, त्यहाँदेखि 800 हुँदै
अनि अहिले मलाई फुल टाइम जो एउटा सिंगल व्यक्तिलाई एउटा परिवारिक व्यक्तिलाई चाहिने रुपियाँ पैसा हो आज मेरो अघि कुनै पनि दाताले हैन हाम्रो आफ्नै लोकल मण्डलीले मलाई अहिले सपोर्ट गरिरहेको छ म तपाईलाई के भन्न चाहन्छु हेर्नुस् तपाईको त्यो एटिट्युड जो छ अघि आज काम गरे भने अघि यो हरेक 7 दिन काम गरे मात्रै पुग्छ हैन प्रियहरू तपाईले समय छुटाउनुस् प्रभुको राज्यको लागि तपाईलाई प्रभुले कहिले पनि भोको राख्नुहुन्न एलिया मर्नको लागि गएको उजाड स्थानमा एलियालाई चोर कागद्वारा उसलाई अघि खिलाउनु भएको छ अनि तपाई र म चाहिँ आज मूल्यवान छ प्रभुको दृष्टिमा त्यही कारणले गर्दाखेरि तपाई र मेरो भौतिक मेटलिस्टिक कुरोहरु त जुन उनीको त्यो मेटलिस्टिक कुरोहरु प्रति सोच छ त्यो चाहिँ त्यो एटिट्युड चाहिँ बेग्लै हुनुपर्छ प्रियहरू म अलिकति तपाईलाई म अलिकति तल दोहोर्याउन चाहन्छु so your first priority every day is to seek his kingdom the word first in verse 33 तपाईले मत्तीको पुस्तक 6 देखिको 33 पदमा तपाईले त्यहाँ पाउनु भयो भने म पढिदिन्छु तपाईको लागि मत्ती 6 को 33 मा यसरी भन्छ तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिने छन् आमेन यही कुरा भन्छ हेर्नुस् first priority every day is to seek his kingdom the word first in verse 33 is the Greek word proton जो तपाईले पहिलो भन्ने जुन यहाँनिर मत्तीको पुस्तक 6 को 33 मा पाउनुहुन्छ त्यो चाहिँ एउटा युनानी शब्द छ त्यो ग्रीक वर्ड छ त्यो ग्रीक वर्ड चाहिँ प्रोटोन हो त्यसको अर्थ which means first in order or importance holding the highest place in all our affections अनि यो जुन कति जनाले त्यो मार्कहरु चलाउँदै हुनुहुन्छ मैले कतिवटा मेरो लेखेको कुरा देख्दै छुइनँ तपाईले मार्क नगर्दिनुहोस् यहाँनिर जुन ग्रीक वर्ड छ प्रोटोन भने त्यसको अर्थ चाहिँ हो फर्स्ट इन अर्डर अर इम्पोर्टेन्स पहिलो प्राथमिकता दिनु अघि सबै भन्दा संसारको कुरोहरुलाई भन्दा पनि पहिले उहाँको राज्यलाई अनि माथिकोलाई पहिलो प्राथमिकता दिने होल्डिङ द हाईएस्ट प्लेस इन ऑल आवर एफेक्सन हाम्रो हृदयमा हामी प्रतिको पहिलो हाईएस्ट प्लेसमा प्रभुको राज्यलाई हामीले राख्नु पर्दछ यो प्रोटोन वर्ड जुन ग्रीकमा चलाएको छ फर्स्ट भन्ने त्यसले चाहिँ त्यो जनाउँदछ प्रियहरू My friend, God wants us to seek first his kingdom and all things will fall gloriously in place. प्रियहरू जब तपाईं र मैले अघि पहिले उहाँको राज्यलाई उहाँको धार्मिकतालाई पहिले खोजी गर्छ भने and all things will fall gloriously in place. सबै कुरो चाहिँ एकदमै महिमित ढंगमा सबै कुरो मिल्दै जान्छ. ती कुरो म तपाईलाई आज भन्न चाहन्छु. तपाईले तल 32 मत्तीको पुस्तक 6 को 32 मा हेर्नुभयो भने we are not to seek after त्यहाँ के भन्छ भने we are not to seek after things the way Gentiles do. म तपाईलाई पढिदिन्छु नेपालीमा 6 को 32 यसरी भन्छ किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ. जुन कुरो तपाईले यहाँनिर पाउनुहुन्छ 32 पदमा किनकि अन्य जातिले यी सब थोक खोज्दछ. यहाँ तपाईले यो अन्य जातिले 32 पदमा जो फर्स्ट भन्ने कुरो छ यसलाई चाहिँ ग्रीक भाषामा एपिजेटियो भन्छ. It means to seek with all your might, with much sweat or with much stress. जो 33 पदमा मत्ती 6 को 33 मा जो ग्रीक वर्ड प्रोटोन छ त्यो चाहिँ यो संसारको कुरोलाई भन्दा पहिले माथिको कुरोलाई प्रभुको राज्यको कुरोलाई खोजी गर्नु र आफ्नो हृदयमा फुल हाईएस्ट प्लेस राख्नु. तर जो 32 पदमा तपाईले पाउनुहुन्छ मत्तीको पुस्तक 6 को 32 मा त्यो चाहिँ एउटा ग्रीक भाषा छ word epigetio भन्ने छ. It means to seek with all your might with much sweat. यो 32 पदमा लेखेको चाहिँ अघि एकदमै दिन रात सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार आइतबार बढी काम गर्नु रेस छैन. म तपाईलाई बताउन चाहन्छु हाम्रो यहाँ आइएनएफजी मण्डलीमा टेक्सस ह्युस्टनबाट सायद ह्युस्टनबाट 2-3 परिवार केही महिना 5-6 महिना अगाडि यहाँ मुभ हुनुभयो र हामीसँग अहिले संगति गर्दै हुनुहुन्छ.
अनि उहाँसँग म वार्तालाप गरेको थिएँ, उहाँसँग बातचित गरेको थिएँ उहाँहरूसँग। अनि उहाँहरूसँग बातचित गर्दाखेरि उहाँले यस्तो भन्नुभयो कि पास्टर बाबु हामी टेक्सासमा हुँदाखेरि हामी विश्वासीय त हौँ, तर हामीलाई देख्दाखेरि मेरो छोराछोरी पनि डराउने गर्थ्यो। किन भन्दाखेरि सोमबारदेखि लिएर शुक्रबार आइतबारसम्म कामको काम, संगति पनि छैन। संगति गयो पनि यसो 5-10 मिनट बस्यो, झुली गयो, खालि काम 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 काम। तर अहिले उहाँ यहाँनिर अहिले हामीसँग सालटमा मुभ हुनु भएको छ र उहाँले भन्नुहुन्थ्यो पास्टर बाबु अहिले हामी 5 दिन मात्रै काम गर्छौँ तर छोरीलाई पनि समय दिन पाइरहेको छौँ, छोरालाई पनि समय दिन पाइरहेको छौँ, सबै कुरोहरू भइरहेको छ। अघि सबै कुरो राम्रो प्रकारले भइरहेछ, खानु पुगिरहेको छ, लाउनु पुगिरहेको छ। अघि आज उपवास सेवाको हामीले एटेन्ड गर्न पाइरहेको छौँ, घरेलु संगति जान पाइरहेको छौँ। आज हामीले आइतबारको संगति अनिदमा होइन, एकदमै फ्रेस मुड भएर अहिले संगति गर्न पाइरहेको छौँ। टेक्सासमा हुँदाखेरि हामीले 7 दिन काम गर्थ्यौँ। त्यतिखेर हो हामीसँग पैसा त थियो तर छोराछोरी हाम्रो साथमा थिएन। छोराछोरी हामीलाई देखेर डराउने गर्थ्यो, भाग्ने गर्थ्यो, लुक्ने गर्थ्यो। तर अहिले यहाँनिर आएर हामी 5 दिन मात्रै काम गर्छौँ, सबै कुरो पुगिरहेको छ। अहिले छोराछोरीहरू आज मदेखि हामीदेखि डराउँदैन। हामी घरदेखि बाहिर निक्लिने बित्तिकै नानीहरूले सोध्ने गर्छ बाबा कहाँ जानु भएको, मम्मी कहाँ जानु भएको, हामीलाई पनि लिएर जानुहोस्। अहिले हाम्रो परिवारको मेलमिलाप भएको छ, नानीप्रति हामीले समय दिन सकेका छौँ। हेर्नुहोस् त प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँ त्यस्तै गर्दै हुनुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। प्रभुको राज्यलाई र उहाँको धार्मिकतालाई खोजी गर्नु भनेको चाहिँ 7 दिन काम गरेर होइन प्रियहरू। प्रभुले हामीलाई जुटाउनुहुन्छ। प्रभुको राज्यको लागि समय छुटाउनुहोस्। जसरी आज यहाँ पास्टर जोनले आज जुममा तपाईँ मेरो लागि अघि महिनावारी पैसा तिर्नुपर्छ यो जुम चलाउनुको लागि पनि उहाँले आफै इन्भेस्टमेन्ट गरेर तपाईँ र मलाई यसरी एकीकृत गरेर प्रभुको वचन सुन्नको लागि अघि यसरी हामी जस्तो व्यक्तिले अवसर पाउने, हामी प्रत्येक संसारमा भएका विश्वासी जनहरू गेट टुगेदर हुने, आत्मिक क्षेत्रमा अगाडि बढ्ने यो प्रकारको अवसरहरूलाई तपाईँले ग्र्याब गर्नुहोस् प्रियहरू। त्यही कुरो म तपाईँलाई भन्न चाहन्छु। अनि वास्तवमा प्रभुले अर्को यहाँनिर छ want us to seek first the kingdom of God is the Greek word अर्को jetio भन्ने शब्द पनि त्यहाँनिर चलाएको छ, which means to hunger, to desire, to worship. खोजी गर्नु भनेको ग्रीक वर्ड छ, त्यो चाहिँ जेटियो भन्छ। अनि त्यसको अर्थ चाहिँ के हो भने टु हङ्गर, टु डिजायर, टु वर्शिप। अनि आज भकाउनु, प्यासी हुनु, आराधना गर्नु, त्यो चाहिँ सिम्पली उहाँको राज्यको लागि हङ्गरिङ। इट इज सिम्पली अ हङ्गरिङ, अ डिजायरिङ फर द किङडम अफ गॉड विदाउट एनी लेबर अर टोयल। हालेलुया। आज त्यो संसारका मान्छेले जस्तै पसिना बगाएर अघि बुढीलाई समय दिने पनि छैन, बुढासँग समय दिने पनि छैन। तपाईँले एज अ रिजल्ट तपाईँले देख्दै हुनुहुन्छ, बुढीसँग समय छुटाउने छैन, बुढासँग समय छैन, नानीहरूसँग समय छैन। अघि डिभोर्स भएर एउटा अर्कोसँग गएर अर्कोसँग गएर एज अ युएसमा आज प्रायः जस्तो यो घटनाहरू घटिरहेको छ। त्यही कुरो म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, आज परमेश्वरको वचनले भनेअनुसार तपाईँले गर्नुभयो भने एक्ज्याक्टली प्रियहरू तपाईँले त्यो आशिष तपाईँले पाउनुहुन्छ। अघि रहस्य कुरो म तपाईँलाई भन्दैछु प्रियहरू, एक्चुअली द रिजन वाइ मेनी क्रिस्चियन्स आर नट ह्याभिङ द थिङ्स एडेड अन टु देम even though they believe God and making all the right confession is because they are seeking first the things. हेर्नुहोस् है, आज प्रभुको जनहरूले, विश्वासी जनहरूले कतिचोटि मागेको कुरोहरू पाइरहेको छैन प्रियहरू, भनेको जस्तो भइरहेको छैन। अघि सबै कुरो राइट कन्फेसन पनि गरिरहेको छ, प्रभुप्रति राम्रो विश्वास पनि छ, तरै पनि त्यो कुराहरू भइरहेको कतिजनाको जीवनमा त्यो भइरहेको छैन। किनभने बिकज they are seeking first the things of the world. त्यो व्यक्तिले चाहिँ प्रभुको माथिको कुरोलाई भन्दा पनि संसारको कुरोलाई चाहिँ ज्यादा उनीहरूले खोजिरहेको छ। पसिना बगाएर होइन, आज संगतिमा आउनुहोस् न, मलाई त पुरा निन्द्रा आइरहेको छ, भर्खरै कामबाट आएको,
अघि भिजिटिङमा जाउँ न, होइन म त आज भ्याउँदिन, कुनै के गरौँ न, कुनै के बाहना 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 अघि। तर प्रेयर म तपाईँलाई भन्न चाहन्छु, आज मानिसहरूले अघि भने जस्तै सोचे जस्तै मागे जस्तो नभइरहेको अवस्था चाहिँ किन भन्दाखेरि, किनभने प्रायः जस्तो मानिसहरूले चाहिँ आज संसारको भौतिक कुरोलाई खोजी गरेको छ। त्यही कुरो म तपाईँलाई भन्न चाहन्छु, आज आवर प्रायोरिटी निड टु बी रिभर्स। तपाईँ मेरो प्रायोरिटी चाहिँ चेन्ज हुनुपर्छ प्रियहरू। जबसम्म तपाईँ र मैले हाम्रो प्रायोरिटीहरूलाई रिभर्स गर्दैनौँ, प्रायोरिटीहरूलाई हामी चेन्ज गर्दैनौँ, तबसम्म अघि माथिबाटको आशिष प्रिय तपाईँ र मैले भने जस्तो आज हामीले पाइरहेको हुँदैनौँ। अब अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, मेकिङ गड अ प्रायोरिटी सिम्पली मिन्स गिभिङ हिम लट्स अफ टाइम। परमेश्वरलाई प्राथमिकता बनाउनु भनेको चाहिँ सिम्पली मिन्स गिभिङ हिम लट्स अफ टाइम। परमेश्वरलाई प्रशस्त समय दिनु प्रियहरू। फेरि मैले भन्नु खोजेको चाहिँ डोन्ट टेक इट मी एज रङ, 7 दिन गर्नुपर्छ भन्ने कुरो होइन प्रियहरू। मण्डलीको अघि आज मण्डलीको आफ्नो आफ्नो समय छ, मण्डलीले आफ्नो आफ्नो मण्डली अघि समय निकालेको समय तालिका, आफ्नो मण्डलीको समय तालिका अनुसार हामी चल्नु पर्दछ। त्योभन्दा ज्यादा व्यक्तिगत सम्बन्ध पनि प्रभुसँग हुनु अति महत्त्वपूर्ण छ। You see, you can always determine what your priorities are by how much time you spend on it. तपाईँ मेरो प्राथमिकता के हो भन्ने कुरो चाहिँ केले जनाउँछ भन्दाखेरि तपाईँ के कुरोलाई ज्यादा समय दिँदै हुनुहुन्छ। If your children are a priority, you spend a lot of time with them. यदि नानीहरू चाहिँ तपाईको पहिलो प्राथमिकता भने तपाईँ नानीहरूलाई मात्रै समय दिनुहुन्छ प्रियहरू। If work is priority, you spend more time at work than the average person. काम चाहिँ तपाईको पहिलो प्राथमिकता भने एउटा सामान्य मान्छेले भन्दा पनि ज्यादा चाहिँ तपाईले काममा नै समय दिइरहेको हुन्छ। If sports and recreations are a priority, you spend a lot of time in the woods and on the lakes. And whether you realize it or not, if you spend lots of time in front of the television, you are making it a priority. तपाईले खेलकुद गर्नुहुन्छ, तपाईले रिक्रिएसन, तपाईले अघि साइट सिइङहरु मन पराउनुहुन्छ भने तपाईले लेकतिर हुडतिर ज्यादा समय दिइरहेको हुन्छ। तपाईँ टेलिभिजन अघि टेलिभिजनलाई चाहिँ तपाईले ज्यादा हेर्न रुचाउनुहुन्छ भने ज्यादा प्राथमिकता तपाईले त्यसलाई दिइरहेको हुन्छ। म तपाईलाई एउटा सर्वेक्षण म तपाईलाई भन्न चाहन्छु। इन फ्याक्ट 1992 मा एउटा सर्वेक्षण गरियो, त्यसले के भन्छ भन्दाखेरि from sleeping and work, television was the number 1. त्यतिखेरको समयमा मानिसहरुको लागि चाहिँ सुत्ने, काम गर्ने र टेलिभिजन हेर्ने चाहिँ पहिलो प्राथमिकता थियो। हेर्नुस् है, अब एउटा मान्छे 70 वर्षसम्म बाँचे भने त्यो मान्छेले के गर्दो रहेछ तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। Things must people spend their time on. Here is the estimate of how a typical life span of 70 years is spent. एउटा सामान्य मान्छेले अघि सर्वेक्षण अनुसार 23 वर्ष चाहिँ सुतेर बिताउँछ अरे। 70 वर्षको अवधिमा 32.9% उसले स्लिपिङमा टाइम बिताउँछ। वर्क काममा 16 इयर्स 22.8% उसले बिताउँदो रहेछ। टेलिभिजन 8 इयर्स, त्यसलाई क्याल्कुलेट गर्नु 8 इयर्स हुँदो रहेछ। अनि 11.4% त्यो मान्छेले समय बिताउँदो रहेछ। अनि तपाईले इटिङ त्यो मान्छेले कति खाँदो रहेछ 70 वर्षसम्म भन्दाखेरि 6 इयर्स 8.6%। ट्राभल कति गर्दो रहेछ यात्रा भन्दाखेरि 6 इयर्स 8.6%। लेजर त्यतिकै काम पनि छैन केही पनि छैन त्यतिकै अघि समय बिताउने चाहिँ 4.5 इयर्स। अनि पर्सेन्टेजमा भन्दा 6.5%। इलनेस बिमार मान्छे 4 वर्षसम्म, यो चाहिँ एउटा जनरल मान्छेसँग एउटा सर्वेक्षण गर्दाखेरि बताएको कुरा 5.7% बिताउँदो रहेछ उसको जीवनमा बिमार भएर। ड्रेसिङ अब अहिले त धेरै नै हो ड्रेसिङमा त 2 इयर्स 2.8%। थिङ्स अफ गड 0.5 इयर्स। अनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने 0.7% मात्रै मान्छेले खानुमा, लाउनुमा, टिभी हेर्नुमा, अघि मेकअप गर्नुमा,
अनि यातायात गर्नुमा, त्यतिकै लेजर टाइम बिताउनेमा, ड्रेसिङ गर्नेमा, बिमार हुँदाखेरि समय बिताउने अघि भन्दा चाहिँ ज्यादा ती कुरामा उनीहरूले समय बिताउनु रहेछ। तर थोरै 70 वर्षको अवधिमा एउटा सामान्य मान्छेले हेर्नुहोस् है 0.5 इयर्स, आधी वर्ष मात्रै, 6 महिना जस्तो मात्रै त्यो मान्छेले 1% पनि होइन 0.7 उसले समय बिताउनु रहेछ। Now you can't really change how much you sleep or work, but the time that is last one on the list should be at the top after sleep and work. अब तपाईँ र मैले हाम्रो खाने लाउने कतिवटा कुराहरू हामी परिवर्तन गर्न सक्दैनौँ, तर जो अहिले यहाँनिर तपाईँले मेरो स्क्रिनमा देख्नुहुन्छ थिङ्स अफ गड 0.5% मात्रै मान्छेले खोजी गर्ने, मान्छेले समय बिताउने भनेको चाहिँ 0.5% मात्रै मान्छेले प्रभुको राज्यको लागि समय दिँदो रहेछ। अब यो लास्टमा भएको चाहिँ सुरुमा फर्स्टमा हुनुपर्छ प्रियहरू। हालेलुया। आमेन। यो लास्टमा भएको चाहिँ अब माथि हुनुपर्छ प्रियहरू। हेर्नुहोस् त, मान्छेले खानुमा 23 वर्ष बिताइरहेको छ, यहाँनिर सुत्नुमा 23 वर्ष बिताइरहेको छ, काम गर्नुमा 16 वर्ष बिताइरहेको छ, टिभी हेर्नुमा 8 इयर्स लगाइरहेको छ, खानुमा 6 इयर्स लगाइरहेको छ, लेजर टाइममा 4.5 इयर्स लगाइरहेको छ, बिमार हुँदा 4 वर्ष लगाइरहेको छ, ड्रेसिङमा त अहिले सर्वेक्षण गर्ने हो भने त ड्रेसिङमा त 50% लगभग 50 इयर्सै लगाउँछ मान्छेले, यहाँ त 2 इयर्स मात्रै दिएको छ। तर प्रभुको कुरा हेर्नुहोस् त छैन, 0.5 वर्ष मात्रै मान्छेले प्रभुको समय दिइरहेको छ। पास्टरले यहाँ सेवा गर्छ, आउनुहोस् न म भ्याउँदिन, आज उपवास छ आउनुहोस् न म भ्याउँदिन, बाइबल अध्ययन छ आज बाइबल स्टडी छ आउनुहोस् न, छैन। कहाँ समय गइरहेको छ, कहाँ घुम्न गइरहेको छ, कहाँ के भइरहेको छ। मलाई साह्रो, म एउटा पास्टर भएकाले गर्दा मलाई साह्रो झोक चल्ने कुरो चाहिँ के छ भन्दाखेरि विश्वासीहरूलाई आइतबार यसो हेऱ्यो छैन। अब हाम्रो पास्टरको मन भनेको चाहिँ आज कतिजना मान्छे आयो आएन, हाम्रो अब पक्कै त्यहाँ गइहाल्छ, यसो हेऱ्यो फलानु छैन होइन थाहा भइहाल्छ। अनि यसो कल गऱ्यो, मेसेज गऱ्यो, तपाईँ कहाँ हुनुहुन्छ हौ पास्टर बाउ, कहाँबाट मेरो नेपालको साथी आएको रहेछ, उनीहरूलाई घुमाउनु लगेको छु अरे। अरे उनीहरूलाई घुमाउनु लानुको साटो उनीहरूले सुसमाचार सुनाउनै पर्दैन, उनीहरूलाई मण्डलीमा ल्यायो भने पास्टरले सुसमाचार सुनाइहाल्छ। हेर्नुहोस् त, यस्तो मान्छेले प्रभुको हो फर्स्ट सिक द किङडम अफ गड भनेको यो अब यो लास्टमा भएको चाहिँ अब फर्स्टमा हुनु पर्यो प्रियहरू। 23 इयर्समा अब परिवर्तन हुनु पर्छ। हालेलुया। बट इन्स्टेड टेलिभिजन इज देयर एट द टप। अब उनीहरूको त्यो टेलिभिजन चाहिँ पहिलो प्राथमिकता भइरहेको छ। युएसमा त्यति साह्रो अब यो सिरियल कुनै के मलाई यो हेर्छ जस्तो लाग्दैन। अब हामीसँग नेपाल, इन्डिया, भुटान कहाँबाट जोडिनु भएको छ। दिदी बहिनीहरू तपाईँ प्रार्थनाको एउटा योद्धाहरू हुनुहुन्छ, तर कतिजना विश्वासीहरू चाहिँ घरमा घर घरकी कहानी हेरे कुनै के सिरियल हेरेर बिताइरहेको छ। अब सिरियल हेरेर बिताउनुको साथ अब जुममा जो पास्टर जोनले होस्ट गर्नुभएको छ यो प्रकारको अघि नेटवर्किङमा आउनुहोस्, समय त्यो कुरालाई नदिनुहोस्। बिकज दोज थिङ्स आर नट इटर्नल। The television is not something that will last for eternity. यो चाहिँ अनन्तको लागि रहँदैन प्रियहरू। But for too many of us waste away our days and hours sitting in front of the TV. I'm not saying television is bad and you shouldn't watch it. हामीले टेलिभिजन हेर्नै हुँदैन भनेको होइन, त्यहाँ प्रभुको सेवाको वचन हामी हेर्न सक्छौँ, प्रभुको अघि अर्थपूर्ण कुरोहरू हामी हेर्न सक्छौँ, हेर्नुपर्छ प्रियहरू। तर अर्थपूर्ण कुरो जुन कुरोले आज हामीलाई विश्वासमा दरिलो बनाउन छ। आज कतिजना हाम्रो विश्वासीहरू यो कोरोना भाइरसको टिभीमा यतिजना मर्यो यतिजना मर्यो, हाम्रो मण्डलीको विश्वासीहरू पनि एकजना मलाई भन्दै हुनुहुन्थ्यो, एउटा त भक्कु भिडियो हेरेको कोरोना लागेको भिडियो हेऱ्यो अनि घरमा भनेछ मलाई त टाउको दुख्दैछ, मलाई त सिम्टम आउँदैछ कोरोना भाइरसको, लु लैजाऊ मलाई हस्पिटलमा लगेछ, तिमीलाई केही छैन। अनि त्यहाँदेखि त्यो परिवारले चाहिँ त्यो सबै भन्नुभएको छ आजदेखि तपाईँले त्यो भिडियो नहेर्नुहोस्। अनि त्यो भिडियो हेर्नु छोड्यो, अहिले शान्त हुनुहुन्छ। ज्यादा त्यो संसारको कुरालाई मन नदिनुहोस् प्रियहरू। अनि यहाँनिर एउटा आब्राम मास्लो भन्ने छ, एउटा म अन्तिम आइरहेको छु। आब्राम मास्लो भन्ने एकजना व्यक्ति छ, ऊ चाहिँ एउटा बिहेभियर साइन्टिस्ट हो। यो बिहेभियर साइन्टिस्टले चाहिँ के भन्छ भन्दाखेरि मान्छेले चाहिँ एउटा केलाई पहिलो प्राथमिकता दिइरहेको छ अहिले, सेल्टर, नम्बर 1 सेल्टर, दोस्रो कुरा फुड, तेस्रो कुरा फ्यामिली, चौथो कुरा पर्सनल सेक्युरिटी,
पाँचौं कुरा फाइनेन्सियल सेक्युरिटी, छैठौं कुरा हेल्थ एन्ड वेल बिङ, अनि 7 लग्जरी लाइफ लाइक कार एसेट्रा एसेट्रा। खै यहाँनिर हेर्नुहोस् त, प्रभुको कुरा भन्ने त एउटै जोडेको छैन यहाँनिर। एउटा अब्राहम मास्लो भने युएसको एउटा बिहेभियर साइन्टिस्ट हो, यो साइन्टिस्टले सर्वेक्षण गर्दाखेरि यो कुरालाई मान्छेले पहिलो प्राथमिकता दिइरहेको छ। खै प्रभुको राज्य र धार्मिकताको कुरा खै त यहाँ छैन, यहाँ लिस्टमै छैन प्रियहरू। यो चाहिँ मैले उहाँको वेबसाइटमा गएर मैले झिकेको कुराहरू हो। मान्छेले यति कुरा मात्रै खोजिरहेको छ। तर अब प्रियहरू तपाईँ र मैले चाहिँ यो कुरो भन्दा पनि यहाँ नम्बर 1 हुनु पर्यो किङडम अफ गड, नम्बर 1 हुनु पर्यो प्रार्थना, नम्बर 1 हुनु पर्यो अब विश्वास, नम्बर 1 हुनु पर्यो अब अघि बाइबल अध्ययन, नम्बर 1 हुनु पर्यो एकअर्कासँग अघि हातेमालो। यो कुरोहरू यहाँनिर जोडिनुपर्छ प्रियहरू। दुःख लाग्दो कुरोहरू यहाँ प्रभुको वचन स्पष्ट भन्छ, यसै कारण म तिमीलाई भन्दछु के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति के र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कट्नी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गीयका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् न धागो काट्छन्, तर म तिमीलाई भन्दछु सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरू मध्ये एक जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसै पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, पैसा पैसा भन्ने हो, खालि मोज मजा गर्ने हो, के तिमीलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला के पिउँला के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिले सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गीय हुनुहुने पिताले तिमीलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो प्रभुको वचनले भन्छ सबै कुरो भन्दा ज्यादा उहाँको राज्य र धार्मिकताको खोजी गर। खानेकुरोको लागि चिन्तित नहुनुहोस् प्रियहरू। यहाँनिर एकजना व्यक्ति छ प्रियहरू, म तपाईँलाई उदाहरण दिन चाहन्छु। समन आस्क्ड टम ल्यान्ड्री। यो टम ल्यान्ड्री भन्ने व्यक्ति चाहिँ को भन्दाखेरि उसले सेप्टेम्बर 11, 1924 देखि फेब्रुअरी 11, 12, 2033सम्म उसले वाज एन अमेरिकन प्रोफेसनल फुटबल प्लेयर। सक्कर होइन, फुटबल प्लेयर। युएसमा सक्कर फुटबल भन्छ, त्यो अर्कै हो सक्कर र फुटबलमा। प्लेयर एन्ड कोच, ही वाज द फर्स्ट हेड कोच अफ द ड्यालस काउबॉयज इन द नेशनल फुटबल लिग NFL, पोजिसन ही हेल्ड फर 29 seasons। अब त्यो व्यक्तिलाई एकजना सोध्छ, someone asked Tom Landry why he had been so successful as a football coach. He said in 1958, I did something everyone who has been successful must do. I determined my priorities for my life: God, family, and then football. Amen. एउटा टम ल्यान्ड्री भन्ने एउटा प्रोफेसनल एउटा सक्कर एउटा कोचलाई एकजना कसैले सोध्छ, तपाईँ यति साह्रो सफल हुनुको राज पछाडि चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिले भन्छ, I did something everyone who has been successful must do. एकजना व्यक्ति जो सफल भएको छ त्यो व्यक्तिले गरे जस्तै मैले पनि गरेको छु। त्यो चाहिँ के हो भन्दाखेरि I determined my priorities for my life. मेरो जीवनको पहिलो अघि प्राथमिकता के हो त्यो संकल्प मैले गरेको त्यो चाहिँ हो नम्बर 1 गड, भन्नुको मतलब उहाँको राज्य धार्मिकता, त्यस पछाडि परिवार, एन्ड देन ओन्ली फुटबल, अनि मात्रै मेरो प्रोफेसन भनेर यहाँनिर भन्न छ। हालेलुया। ती कुरो प्रियहरू म तपाईँलाई म बताउन चाहन्छु। यहाँनिर एउटा अर्थपूर्ण एउटा उदाहरण दिएर म आजको यो वचनदेखि म अन्त गर्न चाहन्छु। पास्टर जोन? Yes sir. Shall I go just few? Yeah, sure. यहाँनिर तपाईँले पाउनुहुन्छ, मैले स्किप गरेको छु यहाँ, गड कम फर्स्ट। यहाँनिर हेर्नुहोस् है तपाईँले, इफ यु यहाँ तपाईँले मेरो स्क्रिनमा हेर्नुहोस्, त्यहाँ मजाले देख्नुहुन्छ, इफ यु हेभ नेभर बिन, तपाईँ यदि त्यो जग्गामा पुग्नु भएको छैन भने आई सजेस्ट यु गो सम टाइम टु, तपाईँले भर्जिनामा जेम्स टाउन भन्ने एउटा टाउन रहेछ। अनि म जब यो रिसर्च गरेको थिएँ, जब मैले यो कुरोमा यति धेरै म आशिषित भए प्रियहरू, यहाँ हेर्नुहोस् मेरो स्क्रिनमा तपाईँले,
It is one of the earliest English-speaking settlement in the New World, and it has been carefully restored so that we can see what life was like 350 years. यो नयाँ संसारमा प्रारम्भिक अंग्रेजी बोल्ने बसोबासहरूमध्ये एक हो र यसलाई ध्यानपूर्वक पुनर्स्थापना गरियो ताकि हामी 350 वर्ष पहिलेको जीवन कस्तो थियो भन्ने देख्न सक्दछौं। यो चाहिँ हो तपाईले भर्जिनियामा पाउनुहुन्छ जेम्स टाउन भन्ने, तपाईले सोचिराख्नुहोस्, हेरिराख्नुहोस् जेम्स टाउन। You will discover many interesting things about that country. तपाईले त्यो जेम्स टाउनको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा तपाईले थाहा पाउनुहुन्छ। You will learn that when this settlement was first established, जब यो अंग्रेजी बोल्ने खैरीहरूको चाहिँ जब त्यहाँनिर पहिलो स्थापना त्यहाँनिर भयो जेम्स टाउनमा, त्यहाँ के भन्छ भने most of the people build rather humble huts for their family. हेर्नुहोस्, जब जेम्स टाउन इस्टाब्लिश भयो त्यहाँनिर भर्जिनियामा त्यहाँ बसोबास गर्ने मानिसहरूले चाहिँ एकदमै हम्बल एउटा सानो झुपडी जस्तो सानो सानो घरहरू बनाए अरे। तल हेर्नुहोस्, इन्ट्रेस्टिङ कुरा म भन्दै जान्छु तपाईलाई। सानो सानो घर बनाउँदै गएछ फर देयर फ्यामिली, उनीहरूको परिवारको लागि आफू बस्ने घरहरू चाहिँ सानो सानो बनायो। तर खुसीको कुरा हेर्नुहोस् है, वन्डरिङ गर्ने कुरा चाहिँ के छ भने बट राइट इन द मिडल अफ जेम्स टाउन they erected an imposing church building as a testimony to all who came that the people of Jamestown put God first. Hallelujah. Amen. हेर्नुहोस् त, जेम्स टाउनमा त्यो भर्जिनियामा मानिसहरूले सानो आफू बस्नुको लागि चाहिँ सानो सानो घर बनाएछ। तर प्रभुको लागि चाहिँ त्यो शहरको मुख्य जग्गामा मानिसहरूलाई गवाई दिनको लागि चाहिँ जेम्स टाउनमा भएको मान्छेले चाहिँ प्रभुलाई पहिला प्राथमिकता दिन्छ है भनेर ठुलो चर्च भवन बनाएछ। हेर्नुहोस् तल हेर्नुहोस् तपाईले, अब त्यो चर्च भवन बनाए मात्रै होइन त, अब के गरेछ भने they had 2 hours worship service every day of the week. हरेक हप्ताको अघि 2 घण्टा उनीहरुकोमा आराधना हुन्थ्यो रहेछ। आमेन। त्यहाँनिर आराधना हुन्थ्यो रहेछ। एन्ड अटेन्डेन्स वाज म्यान्डेटरी। हेर्नुहोस् है, पास्टर जोनलाई सम्झिहाले मैले यो कुरा भन्दाखेरि। अनि उनीको त्यो जेम्स टाउनमा भएको मान्छेले चाहिँ जसरी भए पनि त्यो मानिसहरु चाहिँ त्यहाँनिर कम्पल्सरी आउनु पर्छ, त्यहाँनिर आउनु पर्थ्यो, म्यान्डेटरी उनीले राख्यो। They had 2 hours worship service every day of the week. हप्ताको हरेक दिन 2 घण्टा चाहिँ आराधना हुन्थ्यो रहेछ। कम्पल्सरी त्यहाँ त्यो जेम्स टाउनमा भएको मान्छे चाहिँ आउनु पर्थ्यो रहेछ। If they didn't show up for the daily service, your day's ration of food would not be given you. के गर्थ्यो रहेछ उनीहरुलाई राशन दिने गर्थ्यो रहेछ। यदि उनीहरु घण्टा हरेक दिनको 2 घण्टा त्यहाँ आराधना गर्नु आएन भने उनीहरुले पाउने सहुलियत राशन पानी पनि बन्द, केही दिन्थेन रहेछ। अनि त्यहाँनिर लजिक कुरा चाहिँ के छ भने the reasoning was if you were too sick to go to church, you were too sick to eat अरे। यदि त्यो चर्च आउनु लागि सक्दैन, बिमारी छ भने खानु पनि बिमारी छ, खानु सक्दैन भनेर भनिदिँदो रहेछ। हेर्नुहोस् न, अनि आज इन्ट्रेस्टिङ कुरा यहाँ तल अलिक हेर्नुहोस्। They had a 5-hour service on Sunday. आइतबार चाहिँ 5 घण्टाको संगति हुन्थ्यो रहेछ। आज भोलि मान्छेले 1 घण्टा 2 घण्टा गर्दा वाक्कै हुन्छ, तर उनीहरुको चाहिँ 5 घण्टा थियो रहेछ सन्डे संगति। And you were expected to be there all 5 hours. 5 घण्टा त्यहाँ हुनु पर्थ्यो रहेछ। If you missed church for 3 weeks, they would put you in stock for 6 weeks out on the church lawn. यदि 3 हप्तासँग त्यो मान्छेहरु चाहिँ आज त्यो संगति 5 घण्टा संगतिमा आएन भने they would put you in stocks for 6 weeks. 6 हप्तासँग उनीहरुलाई के राशन पानी केही दिन्थेन रहेछ, उनीहरुले अवलोकन गर्थे रहेछ। अनि मलाई सारो इन्स्पिरेसन यहाँदेखि मिले प्रियहरु। म तपाईलाई भन्नु यो हो प्रभुको राज्यलाई पहिलो खोजी गर भनेको छ प्रियहरु। आफ्नो घर सानो सानो बनायो। नहिमियाको बारेमा हेर्नुस् तपाईले, नहिमियाको पुस्तक 2 अध्यायमा तपाईले हेर्नुहोस्, त्यत्रो एउटा इन्टेलेक्चुअल पर्सन, एकदमै एउटा नामी व्यक्ति, आफ्नो आयस आराम धन दौलत सबै नाम दाम सान छोडेर त्यो भत्केको अघि यहुदामा फर्केर आएर त्यहाँनिर अघि आज प्रभुको त्यो भवनहरु निर्माण गरेको कुरा हामी पाउँछौं। आज हामी मानिसहरु दामी दामी घरमा बस्छौं, तर आज परमेश्वरको भवनहरु बनिरहेको छैन प्रिय। परमेश्वरको भवन बनिनु पर्छ। विश्वासी हो जस्तो पास्टर जोनले प्रार्थनाको विषय राखिराख्नु भएको छ, उहाँको 3 मिलियन चाहिएको छ। लेट अस कमान्ड दैट 3 मिलियन। त्यो 3 मिलियन पास्टर जोनको लागि हामी प्रार्थना गरौँ। आज हामीले जग्गा किनेको छ, हामीले पनि 2.5 एकर
हामीले पनि मण्डली भवन निर्माणको लागि प्रार्थना गरेको छौँ। हामीले सुन्दै थियौँ पास्टर हाबिलज्यूले प्रार्थना गरिनु भएको छ। यस प्रियहरू, यही कुराहरू हो। अनि अन्तमा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, मेरो निवेदन यही छ, सबै कुरोलाई भन्दा पनि पहिले उहाँको राज्य र धार्मिकता खोजी गरौँ प्रियहरू। खानु र लाउनु मात्रै ज्यादा होइन प्रियहरू। जसरी जेम्स टाउनमा मान्छेले चाहिँ आज अघि आराधना पहिलो आफ्नो घर चाहिँ सानो सानो बनायो, तर प्रभुको घर चाहिँ ठुलो टाउनमा ठुलो बनायो एउटा गवाहीको लागि। तपाईँ र मैले के छोडेर जाँदैछौँ युएसमा? दिन यसरी बित्दैछ। आउने नानीहरूको लागि के गर्दैछौँ हामीले? खालि काम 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 काम, यो काम चाहिन्छ हामीलाई, तर खालि काम, वर्क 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 इज नट गुड इनफ फर वी बिलिभर। Let's focus more in the kingdom of God, then everything shall be added unto you. God bless you all. प्रभुले यहाँहरू सबैलाई आशीष गर्नुभएको। सबैलाई जय मसीह। जय मसीह। प्रभुलाई महिमा दिनु। धन्यवाद Pastor Roman. Thank you so much for bringing such a very inspirational and challenging, very encouraging message. हामीलाई उत्साहित र प्रेरणा र एकदमै चुनौतीपूर्ण वचन उहाँले प्रभुको वचन हाम्रो अगाडि राखिदिएको छ। प्रियहरू, पास्टर रोमनसँग पनि कनेक्सनमा रहनुहोस्। म भन्ने गर्थेँ हाम्रो मान्छेहरूलाई, अनि यहाँ पनि म भन्न चाहन्छु, जब मान्छेसँग तपाईँको परिचय हुन्छ नि, पैसा भन्दा पनि त्यो चाहिँ एउटा हाम्रो निम्ति सम्पत्ति हो। आमेन आमेन आमेन। प्रभुले मान्छेलाई त प्रभुले फोकस गर्नुभयो। हुन त प्रभुले 2टा माछा र 5वटा रोटीले 5000 जनालाई खुवायो। ती सबै मान्छे प्रभुको पछि त लागेन होला। अन्तमा जब प्रभु क्रुसमा जानुभयो है, कतिले उहाँलाई त्यागेर भयो त्यतिखेर। तर प्रियहरू, आज हामी यो जुममा आज प्रभुको जनहरूसँग विभिन्न मान्छेसँग कनेक्सन हुँदैछ नि, यो चाहिँ प्रभुको सेवकाई बढेको हो। यो प्रभुको सेवकाई बढेको। हामीले एउटा प्रार्थनाको रिक्वेस्ट पाउँदा पनि के हुँदैछ, कसो हुँदैछ है, कसरी हामी प्रार्थना गरौँ, तपाईको सास त्यहाँ जान्छ, मेरो सास त्यहाँ जान्छ। यो आई क्लाउड भन्छ नि, आई क्लाउडमा सबै कुरो अहिले रेकर्ड भएर बसेको छ है। त्यो सबै एयरमा रेकर्ड भएर बसेर यो कम्प्युटरमा स्टोर भइरहेछ। त्यसरी नै तपाईँ हामीले आज हेर्नुहोस् त कति अचम्मको काम यहाँदेखि गर्न सक्छौँ प्रियहरू। अनि आज प्रभुको वचनबाट हामी बहुत इन्करेज भइरहेको छौँ। आफ्नो काम धन्दामा मात्रै व्यस्त होइन प्रियहरू। प्रभुको वचनले सिधै भन्छ नि, हितोपदेश 23 अध्यायको 4 अनि 5 पदमा, धनी बन्नुलाई बेसरी ओभरटाइम नगर भनेर डाइरेक्ट भनेको छ त्यहाँनिर। डु नट डु ओभरटाइम वर्क just to be rich, just to become rich. किनभने त्यो पैसाको पखेटा हुन्छ, अनि त्यो पखेटा एक दिन उडेर आकाशतिरै जान्छ भन्छ। पैसाको पखेटा पलाउँछ अरे, त्यहाँदेखि त्यो पैसा उडेर आकाशतिरै जान्छ भन्छ है प्रिय। यदि हामीले प्रभुको राज्य हामी खोज्दै हौँ, कति मजाको आज वचन हामीले सुन्यौँ। त्यो जेम्स टाउनको मान्छेहरूबाट हामीले कति च्यालेन्ज पायौँ। यदि हामीले हाम्रो रुपियाँ पैसाले प्रभुलाई आदर गर्दैनौँ, प्रभुको वचनले भन्दछ तिम्रो धन सम्पत्तिले प्रभुलाई आदर गर। हितोपदेश 3 को 9 अनि 10 पदमा, honor the Lord with your money, seek ye first the kingdom of God and his righteousness. Money has a wing. If you don't use the money for the missions of God, if you don't honor the Lord by your money, money has a wing. It will fly back to heaven one day. Directly भन्छ Proverbs chapter 23 verse 4 and 5. हितोपदेश 23 को 4 अनि 5 पदमा, पैसालाई प्रभु बनायो भने बिग्रियो, सबै कुरो बित्यो। प्रभु नम्बर 1 हो, अनि मात्रै पैसा पछाडि हो प्रिय। म एउटा कुरा भन्ने गर्छु, मेरो आफ्नै यो व्यक्तिगत यो जब तिमी प्रभुको पछि कुद, पैसा तिम्रो पछाडि कुद्छ। आमेन आमेन हालेलुया। तर पैसाको पछाडि कुदी बसे भनेदेखि प्रभुदेखि पनि टाढो सबै कुरोहरू बिग्रेर जान थाल्छ प्रिय। आमेन आमेन। Run to the Lord.
Run after God. Money will run after you. Money is, God is a good master. God is a good master. Money is a bad master. But money is very good servant. Hallelujah. प्रभु असल मालिक हुनुहुन्छ. रुपियाँ पैसा खराब मालिक हो. तर रुपियाँ पैसा असल भन्दा असल के हो? कमरा हो. आमेन. यो कुरालाई हितोपदेश 23 को 4 अनि 5 पदमा मलाई यो वचन अचम्म लागेर आउँछ प्रियहरू. अचम्म लागेर आउँछ. Proverbs 23 verses 4 and 5. धनी बन्न आफैलाई बेसरी नघोट भनेको ओभर टाइम नगर भनेर इंग्लिश बाइबलमा भन्छ. धनी बन्नलाई आफैलाई बेसरी नघोट, बुद्धिमानी बनी स्वयं गर. धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैं त्यो उडेर जानेछ. आमेन आमेन. होइन र प्रियहरू, हामी हाम्रा पैसाले प्रभुलाई महिमा दिउँ. मैले सिकेको छु त्यसो गर्नु, त्यसले गर्दाखेरि मन खुसी लागेर आउँछ. अनि यसरी नै हजुरहरूले पनि हाम्रा धन सम्पत्तिले प्रभुलाई आदर गर्नु थाल्यो भनेदेखि धेरै राम्रो हुन्छ. प्रभुलाई एकदमै महिमा होस्. प्रभुको दासलाई पनि प्रभुले धेरै आशिष दिउन्. भोलिको दिनमा पास्टर रोकोप्रा मेरो रुममेट हो, उहाँ जो प्रेयर सेन्टरको एकदमै चेयरम्यान हो नागाल्यान्डको. उहाँले बोल्नु भयो भने, उहाँ इन्टरनेटमा कनेक्सन भयो भने ठिकै छ. यदि भएन भनेदेखि हाम्रो पास्टर सामुएल जिन्दाबाद सहरको कोठामा हुनुहुन्छ. हामी यहाँ थुप्रो छौँ यहाँनिर प्रेयर सेन्टरमा. कति यहाँनिर यो कम्प्युटरमा छन् या कतिजनाले देखेको छैन होला है. र अब हामी अगाडि बढ्दै जानेछौँ. प्रभुलाई धेरै धन्यवाद होस्. यस घडी हामी पास्टर सनीको लागि प्रार्थना गर्दियौँ. उसलाई पेट बटारेर निकै साह्रो भएको छ रे. पास्टर सनीको लागि हामी प्रार्थना गर्नेछौँ. पास्टर सनी कहाँ हुनुहुन्छ? तपाईँ स्क्रिनमा आउनुहोस् त. वी वान्ट टु प्रे फर यु. पास्टर सनीको लागि. जय मसीह. जय मसीह. ल भाइको निम्ति हामी पास्टर सनीलाई, उहाँ भाइ बागडोगरामा बस्नुहुन्छ. 5 मिनट 2 मिनट टाढो बागडोगराको एयरपोर्ट. उहाँहरूसँग कनेक्सन हुनुहोस् इन्डिया जाँदाखेरि. पास्टर सामुएल अहिले युएसमा लकडाउन भएर बसेकोले बसिराख्नु भएको छ, तर भाइले उता मण्डली सम्हालिरहेको छ. म धेरै गायककार पनि भाइको पेट धेरै बटारिरहेको छ. हामी प्रार्थना गरौँ. उहाँ यो अभिषेक जोशी भनेर अस्ति निकै यो भएको छ. अभिषेक जोशी होइन है? यहाँ हेर्नुहोस् भाइ हो. आउनुहोस् हामी प्रार्थना गरौँ भाइलाई है, सबैजना मिलेर यस घडी है. म म्युट खोल्दैछु. हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ. लेट्स प्रे फर पास्टर. Lay your hand on your stomach. He's going through some stomach state for 2-3 days. Let's pray for him. Hallelujah. प्लिज गर्दैछु पास्टर सनीको जीवनमा All the pain, you demon, leave right now in Jesus' name. शैतान, हरेक पेटका हरेक अशुद्ध आत्माहरू येशूको नाममा त निस्केर गइहाल. Apply the blood of Jesus. Release the power of God. Release the healing right now in Jesus' name. Hallelujah. In Jesus' name. Amen. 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 Praise the Lord. Praise the Lord. हामी एरोनको लागि फेरि हामी प्रार्थना गर्नेछौँ. यहाँ एरोन छ छैन? किरण एरोनलाई बोलाऊ. हामी प्रार्थना गर्नेछौँ त्यो भाइलाई फेरि पनि. If Aaron is here, we will pray for him. Hallelujah. Aaron भाइ गाडी धुराको भाइ. किरण यहाँ, बहिनी किरण यहाँ छ? गाडी धुराको बहिनी एरोन. ल ओके एरोन, हामी एरोनको लागि प्रार्थना गरौँ है. लेट्स प्रे.
यो भाइ छिटै पुलिस अफिसर हुन्छ. Amen. You will be the police inspector, not only police inspector, one day you will be a DIG. We pray in the name of Jesus. All right. हामी सबैले हात फैलाएर यो भाइलाई प्रार्थना गरौँ ल. केही बाधा भयो र दिमागमा केही आएन, यति इन्टेलिजेन्ट मान्छे, यति इन्टेलेक्चुअल मान्छे, केही कुरोले शैतान यहाँनिर पसिगयो भनेर भनेको छन् र उहाँको त्यो भाइको अब त्यो पस्नु पाउँदैनन्. फेरि पनि त्यो दिमाग फर्किन्छ, तिमीले फेरि लेख्छौ. अनि यो भाइ गाडी धुरामा कनेक्सन गरिराख्नुहोस् पुलिस अफिसर. अहिलेदेखि घोषणा हामी गर्छौँ. हालेलुया. के भयो भने यहाँनिर भेट्नुपर्छ यो भाइलाई. You will be the police officer no matter what. Let's pray for him. Hallelujah. Rabakara Masandra. You are going to be the police officer. In the name of Jesus. You are going to be the police officer. We bless you that you will be the police officer for the missions of God in the name of Jesus. You are. We release the power of God in the mighty name of Jesus. Speak the blessings of God, anointing of God, and complete healing in the mighty name of Jesus. In Jesus' mighty name. Amen. Jehovah say, Jehovah say, Jehovah say. Hallelujah. Probably assist you on Kiran. Aaron bhai, Amen. उनीहरुको इन्टरनेट के भयो कि एरोन जय मसीह कता छ त्यो भाइ जय मसीह हुन्छ अहिले कस्तो हुँदैछ भाइ एरोन भाइ किरण किरण बहिनी तिमी पनि खोलेर बोल्न सक्छ नि कोही इन्टरनेटको त्यो भयो भने भाइकोमा हेलो इन्टरनेट घरिघरि त्यहाँनिर सटै गइहाल्छ है तर पनि उनीहरू बसिरहेका छन् युएसहरूलाई एकदमै च्यालेन्ज हो यस्तो कुराले चाहिँ हामी युएसमा इन्टरनेट सरर छन् पनि मगरले भन्छन् कुला नुवा माले माटा माटा हेर्नुस् हरायो भन्छ यो प्रभुको अगाडि हामी हराउनु हुँदैन हेर्नुस् यहाँ कति इन्टरनेट नभएर पनि बसिरहेका छन् प्रभुको छोराछोरीहरू तपाईं एकजना क्यामेरामा आउनुहोस् ल थुप्रो रहेछ नि क्यामेरा नआउनु भएको प्लिज बी इन क्यामेरा प्लिज दादा एमबी सकिसके त्यो एउटा हटस्पट लिएर गर्दैछु खै कता छ तिमी चाहिँ ए यहाँनिर ल के भयो अहिले उ भाइलाई कस्तो हुँदैछ भाइको जस्तो हिजो प्रार्थना गरे हैन हिजो के हिलेको जस्तो आज मैले त्यही छुइराखेको थियो त्यस्तो केही पनि थिएन आज चाहिँ आमेन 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 हिजो चाहिँ के थियो रे हिजो चाहिँ मैले यस्तो हात राख्दा कि मेरो हातमा पनि ग्रुप ग्रुप गरेर के हिलेको जस्तो लाग्दैछ मलाई आज छैन नि त एकदमै भाइ तिमी एरोन हिजोको वचन पनि सुनेन एकदम अधिकारसँगले तिमीले सकारात्मक घोषणा गर्नु पर्यो एकदमै है यु आर अ ह्यान्डसम म्यान यु आर द सन अफ गड एन्ड यु आर अलरेडी द पुलिस अफिसर यु हेभ अ शार्प ब्रेन यु आर इन्टेलिजेन्ट हालेलुया सनी भाइ यहाँ हुनुहुन्छ हजुर यहाँ अलि भर्खर बोल्ने किरण अनि एकजना भाइको कुरा गर्नुहुँदै थियो उहाँको घर गाडुधुरा भन्नुहुँदैछ मेरो छिमेकी हो तर मैले उहाँलाई चिन्न सकिनँ नि हाम्रो पास्टर अमोसको चर्चको पास्टर हो तपाईलाई चिन्छु म एटेन्ड पनि गरेको तपाईको चर्चमा ओके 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 दुधियाको हो भनेपछि हजुर हाम्रो लर्ड अफ जिसस क्राइस्ट चर्चको ओके थ्यांक यू भेरी मच ओके थ्यांक यू भेरी मच गॉड ब्लेस यू यसरी परिचय हुनुस् है कनेक्सन हुनुस्
ताकि बहिनीहरू भाइहरू झन्डै 3 घण्टा हिँडेर जाँदो रहेछन् सेवकाईमा पनि परिचय हुनुहोस्। अनि भाइ सनी पनि, भाइ सनी हजुर दाजु यही बहिनीहरू भाइहरूसँग कनेक्सनमा रहनु होला हैन। देखियो के अरे किरण एरोन सनीहरूसँग म विशेष गरी कति पार्टनरशिपमा सेवाकाई गर्छु, राम्रोसँगले कनेक्सनमा राख्नु होला है। नम्बर दिनु दादाको तपाईको। म भरे त्यो मिलाइदिन्छु ल त्योहरू सबै। हामी प्रार्थना गरौँ ल। विशेष गरी अरु कुनै विशेष प्रार्थना यहाँ छ, एकदम अर्जेन्ट प्रार्थना। अनि मन्डे सोमबारको दिनमा हाम्रो यसरी जुममा हुँदैन, आफू आफै हुन्छ, जुममा आउँदैन। कतिजना तपाईले ओ छैन क्या मन्डे छ कि छैन भन्छ। हजुर म एउटा विषय राख्नु पर्यो। मेरो श्रीमती उहाँको नाम चाहिँ रुथ तामाङ, उहाँको लागि अहिले उहाँलाई एकदमै पेट दुखिरहेको छ भनेर कमेन्ट गरिराख्नु भएको छ। अनि उहाँको लागि प्रार्थना गरिदिनुहोस्। ल रुथ तामाङको लागि हामी सबैजना मिलेर प्रार्थना गरौँ ल। सबैले हात फैलाउनुहोस्। रुथ तामाङ तपाई हस्बेन्डले पेटमा समाउनुहोस्। हालेलुया इन द माइटी नेम अफ जीसस। Apply the blood of Jesus. Apply the blood of Jesus. Hallelujah. येशूको रगत हामी लाउँछ रुथ तामाङको शरीरमा। येशूको रगत लाउँछ। Healing right now. Release healing in the mighty name of Jesus. Release healing in the mighty name of Jesus. Release healing in the mighty name of Jesus. येशूको रगत हामी लाउँछौँ प्रभु। In Jesus' name. Amen. Amen. Praise the Lord. Praise the Lord. Praise the Lord. जय मसी पास्टर बाबु। जय मसी। मेरो पनि विषय छ एउटा हाम्रो अहिले भर्खरै विषय आएको थियो। हिजो चाहिँ प्रेयर लाइनमै हुनुहुन्थ्यो उहाँ, अहिले चाहिँ सानो नानीलाई ज्वरो 102 आएछ। अनि उहाँले हस्पिटलमा हुनुहुन्छ अरे त्यो नानी लिएर। अनि नानीको लागि उहाँको नानीको नाम चाहिँ स्नेह हो। ज्वरो आइरहेको छ, चाहिँ सधैँ चाहिँ आउँदै छोड्दै गर्थ्यो, तर धेरै आएको कारणले गर्दा हस्पिटलमा हुनुहुन्छ। अनि उहाँको लागि अनि मेरो बाउको पनि डायबिटिस सुगर अलिकति हाई भएर आँखा अलिकति धमिलो देखिन्छ अरे कि एउटा कुरालाई दुईटा देखिन्छ भन्नुहुन्छ। अनि उहाँको लागि पनि प्रार्थनामा याद गरिदिनुहोस्। प्रार्थना गरौँ ल। यो नानीको लागि कोभिड त होइन होला? होइन होला, तर अहिले भर्खर ज्वरो भएर लगेको छ। अब के हो अब त हामी प्रार्थना गरौँ। सबैले हात फैलाउनुहोस्। तारामा चाखरामा चान्द्रा आत्मा टुक्रा निस्केर जाने हामी आज्ञा गर्दछौँ। येशूको रगत त्यो नानीमाथि हामी लाउँछौँ। रिलिज द हिलिङ पावर। अनि पास्टर मानवीरका पापालाई पनि प्रभु तपाईले नर्मल सुगर एकदमै नर्मल भएर आएको होस् येशूको नाममा। Apply the blood of Jesus in Jesus' name. Amen. Amen. Praise the Lord. Praise the Lord. Praise the Lord. Hallelujah. कुनै यो कोभिडले सताएको कोही छन् मान्छेहरू? हामी प्रार्थना गर्दैछौँ। पास्टर बाबु जय मसी। जय मसी। म फुलमाया के अरे मेरो जेठाजुलाई के अरे त्यो कोभिडले सताएको छ एकदमै। हिजोस्ति ज्वरो आयो, पुरा यो भयो। अनि लगेको थियो हस्पिटल। अनि भेटाएको छ, त्यो बिरामले भेटाएको छ। अनि अहिले कोठामा थोनेर राखेको छ यी घरमै। अनि उहाँको जम्मै परिवार नै ज्वरो आएर सताइरहेको छ। अनि अजितलाई चाहिँ एकदमै साह्रो पारेको छ। अनि मेरो जेठाजुको नाम चाहिँ सुर्जा हो, सुर्जा गुरुङ, सुर्जा हो। अनि उहाँलाई चाहिँ एकदमै गाह्रो छ, उहाँलाई चाहिँ निकै साह्रो पारेको छ। हामी प्रार्थना गरौँ ल। अरू पनि कोही छ? सुर्जा गुरुङ
अरू पनि हाम्रो केन्टुकीमा पनि तारा गुरुङ भन्नेको उहाँको फ्यामिली अलिक धेरै छ। तारा गुरुङ उहाँ पनि त्यस्तै कोभिड-19 अहिले सिम्पटम देखिएको छ, उहाँको लागि भर्खरै त्यस्तो दिएको छ। अनि अर्को सुब्बा परिवार पनि 2 जना टेक्सासबाट यता एरिजोनाबाट यता सर्नु भएको। पहिले नै उहाँहरू पनि त्यसरी दाजु बहिनी नै बिमारी छन्, उहाँको लागि पनि क्रिटिकल कन्डिसन छ उहाँहरूको। पास्टर बाबु जय मसी। हेलो हजुर भन्नुहोस् सम्झिनु। यहाँ मामाको लागि पनि प्रार्थना गरिदिनुहोस्। हिजो देख्नु भएको छैन, मामाको लागि प्रार्थना गरिदिनुहोस्। मामा हिजो हस्पिटलबाट आउनुभयो, सुगर पनि छ मामाको है, सर्जरी गरेर तपाईँहरूको प्रार्थनाले राम्रो भएर आउनु भएको छ। ए मामाले जय मसी भन्नुहुँदैछ। जय मसी। हामी प्रार्थना गर्छौँ है त उहाँलाई पनि। ल धनबहादुर, ल उहाँको लागि पनि हामी प्रार्थना गरौँ। धनबहादुर यहाँ सबै अघि तपाईँले सुन्नुभयो टुगेदर। ल तारा गुरुङ, सूर्य गुरुङ र यहाँ मामा धनबहादुरलाई पनि एकदमै पास्टर बाबु अजित पनि बाउ छोरा अजित गुरुङ पनि। अजित गुरुङ पनि। अनि हाम्रो बेथल मण्डलीको एउटा भाइ छ नर गुरुङ, उसलाई पनि कोभिड-19 ले भेटाएको छ, त्यसले गर्दा अहिलेको क्वारेन्टाइन छ। उहाँको लागि प्रार्थना गर्दै नर गुरुङ। अझै हजुरहरूले सक्नुभयो भने नि यो लिङ्क दिनुहोस् कि यसरी स्क्रिनमा आओस्, अनि हामी यहाँदेखि फायर हान्छौँ। हामी प्रार्थना गरौँ है त यी सबैलाई। Jehovah says, Jehovah यो सूर्य गुरुङमा भएका सबै यो सबै कोभिड-19 आत्मालाई येशूको नाममा हामी हटाउँदछौँ। मृत्युको आत्मालाई हामी येशूको नाममा क्यान्सल गर्छौँ। रिलिज द हिलिङ येशूको नाममा। प्रभु यो सूर्य गुरुङको जीवनमा येशूको रगत हामी लाउँछौँ। चङ्गाई प्रभु हामी बोल्दछौँ। प्रभु तारा गुरुङको जीवनमा पनि भएका त्यो कोभिड-19 को आत्मालाई येशूको नाममा हामी रद्द गर्दछौँ। रिलिज द हिलिङ पावर। अजित गुरुङ र प्रभु त्यो सबै नानी परिवारहरूमा येशूको रगत लाउँछौँ। रिलिज द हिलिङ। नर गुरुङको जीवनमा पनि येशूको रगत लाउँछौँ प्रभु। रिलिज द हिलिङ। सबै त्यो आत्माहरू कोभिड-19 का आत्माहरू, कोरोना भाइरसका आत्माहरू सब नष्ट भएर गएका होस्। धनबहादुर मामालाई प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले तागत दिनुहोस्। प्रभु म प्रार्थना गर्दछु महान परमेश्वर पिता। धन्यवाद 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 छ येशूको नाममा। आमेन। यहोवा छे, यहोवा छे, यहोवा छे। यसगरी हामी सबै आफ्नो गल्ती भुलहरूलाई प्रभुको अगाडि मानिलिने छौँ। त्यस पछाडि सारा दुष्ट शैतान यस्ता कोभिड-19 जेनरली हामी डाँट्ने छौँ, बाँड्ने छौँ, त्यसलाई हामी हटाउँदछौँ प्रभु प्रियहरू। त्यसरी नै त्यस पछाडि हामी आशिष आफूलाई आशिष हामी विल स्पिक द ब्लेसिङ एन्ड प्रे फर द ब्लेसिङ। त्यस पछाडि हामी पास्टर्सहरूलाई यसरी जुममा आएका पास्टर्सहरूलाई प्रार्थना गर्छौँ। अब अरूले त उनीहरू आफै गरोस् न, यहाँ जुममा आएका पास्टर्सहरूलाई हामी गर्नेछौँ। आमेन। त्यस पछाडि हामी आफ्नो आफ्नो मण्डली, आफ्नो आफ्नो यो आइआरसी को अघि तपाईँले सुन्नुभयो। आइआरसी भनेको आइआरएस होइन है, आइआरसी इन्टरनेसनल रेस्टोरेसन चर्च। पास्टर हाबिलको चर्च उहाँहरू किन्न लाग्नु भएका छन्। पास्टर रोमनको चर्च, पास्टर भीमको चर्च, यी सबैको लागि हामी प्रार्थना गर्नेछौँ र यसरी जुममा आएका सबैलाई प्रार्थना गर्छौँ। अनि त्यस पछाडि अमेरिकाको लागि, हाम्रा शासकको लागि, नेताको लागि, प्रेसिडेन्टको लागि हामी प्रार्थना, आफ्नो आफ्नो सहरमा पनि सहरको लागि हामी प्रार्थना। इजरायललाई जहिले पनि प्रार्थना गरिबस्छौँ। हस्पिटल र जेल नेल भोगिरहेकाहरूलाई हामी प्रार्थना गरौँ प्रियहरू। म विशेष गरी यहाँनिर म तपाईँहरूलाई एउटा फोटो म देखाउन चाहन्छु। त्यहाँनिर सेयरिङमा म त्यो गर्न चाहन्थेँ, तर अब ठिकै छ, यहाँनिर त्यति टाइम छैन। तर पनि म तपाईँलाई के भन्न चाहन्छु, म कता गएँ, आफै गएँ कता। यहाँ देख्नुभयो, डिड यु सी दिस? डिड यु सी a man with a passport?
डिड यु सी यहाँ देख्नुभयो पास्टर पासपोर्ट लिएर उहाँको पासपोर्ट इन्डियन सरकारले खोसिदिएको थियो पक्राउ परेको थियो बागडोगरामा उसलाई पक्राउ परेको थियो एउटा भोटे अफिसरले र भोटे अफिसरलाई देखेपछि उसलाई साह्रै मन दुखेर आउँथ्यो तर अर्को भोटे दाजुले गएर मोमो खिलाउँदै बिचरालाई खुवाउनु हुँदो रहेछ र अनि पासपोर्ट खोसिदिएपछि कहाँ जानु अनि एउटा नजरबन्दीमा उहाँ हुनुहुन्थ्यो कति रुनु भयो टेनिसीमा भाइहरू यहाँ टेनिसीको उहाँ कति रुनु भयो अनि नानीहरूले मेरो बाबा बाबा भनेर खोज्छन् अरे नानी पनि डाउन सिन्ड्रोम छन् आज सी वी प्रेड एन्ड ही गट द पासपोर्ट रिसेन्टली वी प्रेड राइट हामीले के अगाडि हामीले प्रार्थना गरेको थियौँ त्यो मान्छे कनेक्सनमा आएर मैले प्रार्थना गर्थेँ फोनमै अनि उसले यस्तो डिभाइसहरू रेडियोहरू प्रार्थना गरिदिएको छ है भनेर रेडियोहरू थुप्रो पठायो त्यहाँनिर सुसमाचारका रेडियोहरू रहेछन् डिभाइसहरू थुप्रो रेडियोहरू छ तपाईँहरूलाई चाहिन्छ भने पठाइदिन सक्छु म झन्डै 2-3 वटा 5-5 वटा यो सुसमाचारको लागि प्रयोग गर्नुपर्छ बाइबल त्यो लगाएपछि बाइबल सुनिराख्नु पाउँदो रहेछ बुढाबुढीलाई देखाउन सक्नुहुन्छ दिन सक्नुहुन्छ तपाईँले हालेलुया र हामी अहिले यसरी जेल नेल भोगेका अझै पास्टर जोन काउ भन्ने छ यी अमेरिकाकै हो तर चाइनामा परेको बिचरा एटलान्टामा पुरा एक्सरसाइज गरिराख्नुहुन्थ्यो बिहान प्रार्थना गर्दै तर अहिले छैन जेल पर्नु भएको छ हामी प्रार्थना गर्नु सबै बिसारेर अहिले आफ्नो आफ्नो गल्ती भुलहरूलाई गर्दै दुष्ट आत्मालाई पछाडि त्यहाँदेखि पछाडि चाहिँ म फेरि यहाँ रहन्छु र हजुरहरू पनि रहनुहोस् कतिजना अर्जेन्ट छ भने जानुहोस् अनि तर रहनुहोस् हामी प्रार्थना गर्दै जानेछौँ पास्टर केशव आचार्यज्यूको लागि पनि उहाँको लागि त प्रार्थना गरिरहेको छु नि उहाँको लागि त प्रार्थना गरिरहेको छु आचार्यजीलाई यहोवा छे हालेलुया प्रभु हामी तपाईको चरणमा आउँदछौँ यसको सबै गल्ती भुलहरूलाई ओ गॉड वी कम बिफोर यू and we ask you to forgive us Lord. Wash us and cleanse us once again by your precious यो देशको एक पाप अधर्महरूलाई प्रभु हाम्रा आँखाको अभिलाषा शारीरिक अभिलाषा जीवनका घमण्डका पाप अनि अधर्महरू हाम्रा मण्डलीका एक गल्ती भुलहरूलाई प्रभुको अगाडि हामी माग्छौँ प्रभु तपाईले क्षमा गरिदिनुहोस् प्रभु तपाईको रगतले धोइदिनुहोस् धन्यवाद छ प्रभु तपाईँ हाम्रा मनका सबै घमण्डका कुराहरू छन् भने सब हटाइदिनुहोस् प्रभु धन्यवाद तपाईलाई दिन्छौँ प्रभु येशूको नाममा आमेन आमेन यस घडी हामी सबैजना उठेर मर्कुस 16:16 देखि 18 पदको वचनलाई दाबी गर्दै दुष्ट शैतान बिमार रोग र कोरोना भाइरसको शक्तिहरूलाई टुक्रा टुक्रा हामी पारौँ प्रिय इन द नेम अफ जीसस Jehovah change. Hare Krishna व्यभिचारको आत्माहरू हत्याको आत्माहरू बिमार रोगको आत्माहरूलाई हामी टुक्रा टुक्रा पार्दछौँ येशूको रगत हाम्रो जीवनमा लाउँछौँ इन जीसस नेम आमेन जय हामी यस घडी प्रियहरू आशिष मागौँ आफू आफैलाई
चङ्गाई मागौँ आफैलाई आशिषमा. लेट्स प्रे फर आवरसेल्फ, प्रे फर द हिलिङ, प्रे फर द मनी, प्रे फर द पैसा रुपियाँको लागि पनि आशिष मागौँ, सुस्वास्थ्यको लागि हामी आशिष मागौँ. हेरे मान्द्रा बसी जीवनमा सुस्वास्थ्य चङ्गाई र अभिषेक हाम्रो जीवनमा बोल्दछौँ. रिलिज इन द नेम अफ जीसस. धन्यवाद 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 छ प्रभु. येशूका नाममा, येशूका नाममा, येशूका नाम. हालेलुया. जहाँ हालेलुया. यस घडी यहाँ जुममा आएका सबै पास्टर्सहरूलाई हामी प्रार्थना गर्नेछौँ. एक पास्टर्सहरूलाई लेट्स प्रे फर ऑल द पास्टर्स. Jehovah change. शान्ति तपाईको छुटकारालाई म बोल्दछु Pastor Paulलाई पनि, Pastor Sonyलाई, Pastor Samuelलाई, सबैलाई प्रभु तपाईले आशीष गर्नुहोस् येशूको नाम. आमेन. Praise the Lord, praise the Lord, praise the Lord. हामी अन्तिम समय प्रार्थना हामी गर्नेछौँ. हामी आईआरसीको लागि प्रार्थना गरिदिनुहोस् प्रिय. प्रे फर आईआरसी, प्रे फर हामी सबै आफ्नो आफ्नो मण्डलीलाई, आफ्नो आफ्नो परिवारलाई यसरी हामी प्रार्थना गर्छौँ. बिरामी रोगीहरूको निम्ति, हाम्रो देशमा आफ्नो आफ्नो शासकको निम्ति, हस्पिटलमा रहेकाहरूलाई, जेलमा रहेकाहरूलाई हामी यसरी प्रार्थना गर्दै जाउँ प्रियहरू. पास्टर सबै पास्टर रोमनहरूको चर्चको लागि, पास्टर हाबिलहरूको लागि, पास्टर भीमहरूको लागि हामी यसरी नै प्रार्थना गर्दै हामी जानेछौँ. अनि इजरायलको निम्ति सधैँभरि हामी प्रार्थना गरौँ प्रियहरू. जहवा स्कुलहरू खुलिएको होस्, मण्डलीहरू खुलिएको होस् भन्दै पनि प्रार्थना गरौँ. स्कुलहरू खुलिएको होस्, मण्डलीहरू खुलिएको होस्. राबा खारा मान्द्रा रे बेरी मेडे सेरेरी मेडेरी मामा माकाराबा
प्रार्थना गर्दछु हाम्रो गृहको एबोर्ड लाग्नु ओ हालेलुया रक्षा गरिदिनुहोस् प्रभु हाम्रो चर्चहरू खुलेर गएको होस् स्कुलहरू खुलेर गएको होस् कामहरू खुलेर गएको होस् यो कोरोना भाइरसको समस्याहरू समाधान भएर गएको होस् येशूको नाममा रिलिज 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 र इजरायलमा प्रभु तपाईले इजरायलमा शान्ति होस् सुरक्षा होस् र यो जुममा आएका सबैलाई तपाईले आशिष दिनुहोस् जुममा आएका सबैलाई हात फैल्याउँदै आशिष हामी बोल्छौँ स्पिक ब्लेसिङ यो जुममा आएका सबैमा प्रभु तपाईले आशिष दिनुहोस् हरेकलाई तपाईले आशिष गर्नुहोस् ओ राबा आशिष सुरक्षा सबै कुराहरू प्रभु तपाईले जुटाइदिनुहोस् धन्यवाद छ प्रभु धन्यवाद येशूको नाममा आमेन यहोवा छे हामी प्रभुको प्रार्थना गर्छौँ भजन 23 र भजन सङ्ग्रह 91 सबैले याद गर्नु झन् राम्रो हुन्छ भजन सङ्ग्रह 23 र भजन सङ्ग्रह 91 91 we will declare from here our Father in heaven will deliver me and honor me. Life you will satisfy me and show me his salvation. लामो आयु उहाँले मलाई दिनुहुनेछन् र मलाई उहाँले उद्धारको मार्ग देखाउनु हुनेछन् र मलाई उहाँले सन्तुष्ट बनाउनु हुनेछन् येशूको नाममा म सँगसँगै तपाईले भन्नुहोस् म भित्र आउँदा आशिष हुनेछु बाहिर जाँदा आशिष हुनेछु म जे गर्छु म त्यसमा सफल हुनेछु when I come out will be blessed come in will be blessed whatever I do shall be prosper in the name of Jesus. My God shall supply all my needs according to the riches of his glory. I will have good measure, pressed down, shaken together, running over blessing in my life. No weapons formed against me shall prosper. Every tongue that rises against me shall be condemned. In Jesus' name, मेरो विरोधमा उठेको सबै हात हतियारहरू सबै प्रकारको बिमार रोगहरू येशूको नाममा बन्द भएर जानेछन्। त्यसरी भन्नु होला प्रियहरू, येशूको नाममा मलाई परमेश्वरले मेरो सबै खाँचोलाई पुरा गरिदिनु हुनेछ। उहाँले मलाई खाँदी हल्लै दबाई दिनु हुनेछन्। यसरी भन्दै जानुहोस् प्रियहरू, मेरो मुटु ठीक छ, म येशूको कोराको चोटले जाति भएको छु। मेरो मन ठीक छ, मेरो मुटु ठीक छ, मेरो सबै शरीर ठीक छ। येशूको नाममा घोषणा गरिराख्नुहोस्। I have a perfect heart, perfect kidney, perfect liver, perfect eyesight and strong memory. मलाई कुनै भाइरस रोगले छुनु खोज्छन् भने त्यो येशूको नाममा त्यतिखेर नष्ट हुनेछ। येशूको नाममा I will not die by the heart attack. I will not die by the chronic disease. I will not die by the hallelujah by stroke. मलाई कुनै हार्ट एट्याक स्ट्रोक हुने छैन येशूको नाममा। परिवार बिना म एक्लै मर्नु पर्ने छैन येशूको नाममा। त्यसरी भन्नुहोस् प्रियहरू,
Hallelujah. The favor of God is on me. Favor of God surrounds me. Favor of God goes before me. I have access to go boldly to the throne of God in the time of need. Favor of God come by to me in the mighty name of Jesus. त्यसरी डिक्लेयर गर्दै जानुहोस् प्रियहरू, डिक्लेयर गर्दै जानुहोस् in the name of Jesus. Hallelujah. म घोषणा गर्दछु. I declare God's incredible blessing over my life. I will see an explosion of God's goodness, sudden widespread increase. I will experience the surpassing greatness of God's favor. It will elevate me to a level higher than I ever dream of. An explosive blessing is coming. ठुलो आशिषको घोषणा म गर्दछु र अचानक धन सम्पत्तिको आशिष, चङ्गाइको आशिष, ज्ञान बुद्धिको आशिष ठुलो हुँदै विस्फोटन हुँदै आउनेछ इन जीसस नेम। हे इजरायलको परमेश्वर, हामी आईआरसीलाई आशिष दिनुहोस्। आफ्नो आफ्नो मण्डलीलाई तपाईले भन्नुहोस्, हे इजरायलको परमेश्वर, हामी आईआरसीलाई आशिष दिनुहोस्। ओ गॉड अफ इजरायल, bless IRC. May your hand be upon IRC and do not let enlarge the territory of IRC. Do not let enemy to harm IRC. In Jesus' name. Ivarechecha Adonai behismerecha Yahi Adonai Anat elecha Vihunecha Isa Adonai Anat elecha Beisum lecha Shalom, shalom, shalom. Jai Masih. जय मसीह।